Okay, hello students, Namaste. I am your optional math teacher, Mr. Sunil Lakal. We are now talking about algebra for grade 9, and in this algebra we have a relation, like a topic's a relation within algebra, and I think we learn more or something about relation in grade 8 also. In this relation topics we have to learn about order pair. Okay, there is order pair. I hope you know something about it. What order pair? uh, Order pair means what? A pair of element keeping in an order is called an order pair. Once again, a pair of elements keeping in an order is called an order pair. So you must know about it. Order pair, that means whatever the definition we have, there must be pair. Okay, there must be pair, and there must be what? Order. Any two elements that can be written in pair form and the order is counted, then this is called order pair. In order pair, elements are enclosed within parenthesis by separating them by a comma. For example, 1, 2, okay, is an order pair in which 1 is the first element and 2 is the second element. Though the pair 1, 2 and 2, 1, 1, 2 and 2, 1 are same, their order are different. So the two order pair may not be taken as the equal order pair. Okay, हामीले यहाँ चाहिँ 1, 2 लेखेका छौँ र 2, 1 यो देख्न सक्छौ तिमीहरूले। यो दुईटा मध्ये 1, 2 र 2, 1 हामीले हेर्दाखेरि सेम लागे पनि यिनीहरू के हुँदैनन्? In case of order pair, they are not same, so they are different. Okay, why? Because their order is different. यहाँ चाहिँ 1, 2 मा 1 फर्स्टमा आएको छ र 2 सेकेन्डमा आएको छ। त्यसरी नै 2, 1 मा के भइरहेको छ? 2 फर्स्टमा छ र 1 सेकेन्डमा छ। त्यसैले दे आर डिफ्रेन्ट अर्डर पेयर्स। त्यसो हो भने कस्तो एलिमेन्ट्सहरू, कस्तो अर्डर पेयरहरू के हुन सक्छ? इक्वल हुन सक्छ। त लेट्स सी अबाउट इट। So equality of order pair, that means equality of order pair. Okay, के भयो भने दुईटा order pairहरू इक्वल हुन सक्छ त। Two order pairs are said to be equal if and only if their corresponding elements are the same. That is A, B. There is one order pair and another one is C, D. They are only equal when if and only if A equals to C, okay, and B equals to D. हामीसँग भएको दुईटा अर्डर पेयर मध्ये एबी र सीडी भन्ने दुईटा अर्डर पेयर मध्ये तिनीहरू कुन बेलामा इक्वल हुन्छन् त? यदि ए इक्वल्स टु सी भयो भने र बी इक्वल्स टु डी भयो भने यो कन्डिसनमा यी दुईटा अर्डर पेयरहरू के हुन सक्छन्? इक्वल हुन सक्छन्। फर एक्जाम्पल एउटा एक्जाम्पल नै हेरौँ। त्यसो भने एउटा एक्जाम्पल के हुन सक्छ? सपोज आई नम्बरमा एउटा एक्जाम्पल 2, 2 छ एउटा हो। अर्को के छ त?
2,3 छ, अर्को के छ त 2,3 छ भने के यी दुई अर्डर पेयरहरू इक्वल छन् त? आर दे इक्वल 2,2 एन्ड 2,3? According to that condition, यो माथि हामीले पढेको यो अर्डर पेयर इक्वालिटी अफ अर्डर पेयरमा के भनेको थियो, यदि ए र सी फर्स्ट अर्डर पेयरको फर्स्ट इलिमेन्ट र सेकेन्ड अर्डर पेयरको सेकेन्ड इलिमेन्ट इक्वल भयो भने र बी र सी पनि इक्वल भयो भने, यस्तो भयो भने मात्र इक्वल हुन्छ भनेको। यहाँ हेऱ्यौ भने यो इक्जाम्पलमा 2 र 2 त इक्वल छ, फर्स्ट अर्डर पेयर इक्वल, बट के छैन, सेकेन्ड अर्डर पेयर सेकेन्ड इलिमेन्ट्सहरू दे आर नट इक्वल। यदि तिनीहरूको फर्स्ट इक्वल छ, सेकेन्ड इलिमेन्ट्सहरू इक्वल छैन भने सो दे आर नट इक्वल बिकज देयर सेकेन्ड इलिमेन्ट्स आर नट द सेम। आर यु क्लियर एट दिस एक्जाम्पल? Similarly, take another example. एउटा अर्को सेकेन्ड एक्जाम्पल हेरौँ। सेकेन्ड एक्जाम्पल 7,-2 छ हो, एन्ड अर्को के छ अर्डर पेयर, सपोज 2,2,-7 छ। अब यसलाई पनि एकपटक रिभ्यू गरौँ, के तिनीहरू इक्वल छन् त? आर दे इक्वल? हेरौँ त, इलिमेन्ट्स हेर्दाखेरि त दुईटैमा 7 छ -2 छ, 7 छ -2 छ, सरी 2 र -7 छ, बट अर्डर पेयर मिन्स के हुनु पर्यो, दुईटैको फर्स्ट सेम हुनु पर्यो, फर्स्ट कम्पोनेन्ट सेम हुनु पर्यो, फर्स्ट इलिमेन्ट सेम हुनु पर्यो र सेकेन्ड पनि सेम हुनु पर्यो। तर यहाँ छैन, तिनीहरू इक्वल छैन हैन, 7 र 2 इक्वल छैन, -2 र -7 पनि इक्वल छैन। त्यसैले यो कन्डिसनमा पनि -2 हैन, 7, -2 डज नट इक्वल्स टु 2,-7। यो सेकेन्ड एक्जाम्पल पनि द अर्डर पेयर आर नट इक्वल हो। सो एनअदर अब अझै अर्को एउटा एक्जाम्पल हेरौँ। अब त्यसो भने कस्तो अर्डर पेयरहरू इक्वल हुन सक्छ त? फर एक्जाम्पल 6,2 एन्ड अर्को पनि 6,2 भयो भने हेरौँ त, इन दिस कन्डिसन फर्स्ट अर्डर पेयरमा 6 अनि सेकेन्ड अर्डर पेयरमा सेकेन्ड इलिमेन्ट अफ अर्डर पेयर, बोथ अर्डर पेयर हेभ सेम इलिमेन्ट्स, 6 and 6 फर्स्ट कम्पोनेन्ट एन्ड 2 सेकेन्ड कम्पोनेन्ट छ। त्यसो भने अब के भन्न पाइयो त, 6 = 6 छ अनि 2 = 2, फर्स्ट इलिमेन्ट इक्वल एन्ड सेकेन्ड इलिमेन्ट्स इक्वल छ। सो दिस two order pair 6,2 and 6,2 both are equal because their both corresponding elements are the same, so they are equal भनेर हामीले चाहिँ यी दुईटा अर्डर पेयरहरू इक्वल छन् भनेर भन्न सक्छौं। सो यसरी नै तिमीहरूले आफ्नो इभ्यालुएट आफैले गर्न सक्छौ। अब मैले तिमीहरूको लागि केही वर्कहरू लिएर आएको छु। See that one. Are the following order pairs equal? If not, why? छन् कि छैनन्? अब यो तल दिएको हेर त, I, II, IIB मा मैले केही एक्जाम्पलहरू लिएको छु। यदि तिमीहरूलाई यो अर्डर पेयरहरू सपोज फर्स्टमा 1,2 एन्ड 2,1 इक्वल छन् कि छैनन्? छन् भने यस, छैनन् भने नो, अनि छैनन् भने वाइ, रिजन पनि लेख्ने भनेको छ। त्यसैले तिमीहरूको लागि मैले यो वर्क लिएर आएको छु। प्लिज सबैले यो प्रब्लम सल्भ गरेर मलाई इन्डिभिजुअल सेन्ड गर्न सक्छौ है। आजको लागि यति नै। थ्याङ्क यू अल, थ्याङ्क यू सो मच।